तथ्य सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, खोज पत्रकारिता केन्द्रले बुधबार सार्वजनिक गरेको एउटा रिपोर्टले विदेशमा कालो धन थुपार्नेको पर्दाफाश गरेको छ। द इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नालिस्टको सहयोगमा तयार पारिएको अनुसन्धानात्मक रिपोर्ट अनुसार नेपालका 55 जनाले अवैध रूपमा करिब 52 अर्ब रुपियाँ विदेशमा लगानी गरेका छन्। कानुन विपरीत विदेशमा लगानी गर्नेमा व्यापारी, व्यवसायी सँगै नेता, प्राध्यापक, डाक्टर र नामै नसुनेका पनि छन्। मूलत कर छलीको उद्देश्यबाट विदेशमा लगानी गरेको तथ्य सार्वजनिक भएपछि त्यसबारे विभिन्न खाले प्रतिक्रिया आउन थालेको छ। उनीहरूले कर छल्न अनुकूल हुने भनेर चिनिएका देश ब्रिटिस भर्जिन आइल्यान्ड, बेलायत, साइप्रस, बेलारुस लगायत देशमा लगानी गरेका छन्। सुरुमा कसले कुन देशमा कति लगानी गरेका छन् त्यसको चर्चा गरौँ। 55 नेपालीले विश्वका विभिन्न बैंकमा अवैध रकम राखेको एवं लगानी गरेको सनसनीपूर्ण रिपोर्ट सार्वजनिक भएपछि नेपालमा तरङ्ग पैदा भएको छ। अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको सङ्गठन दि इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नालिस्ट आइसिआइजेको र खोज पत्रकारिता केन्द्र नेपालले गरेको अनुसन्धानबाट 55 जना नेपालीले करिब 54 अर्ब रुपियाँ विदेशमा लगानी गरेको रिपोर्ट सार्वजनिक भएपछि नेपालमा तरङ्ग पैदा भएको हो। नेपालीले विदेशमा लगानी गर्न नपाउने कानुन विपरीत केही राजनीतिक दलका नेता, प्रतिष्ठित उद्योगी, व्यवसायी, गैर आवासीय नेपाली र प्राध्यापक डाक्टर सँगै केही नामै नसुनेकाहरूले विदेशमा अवैध लगानी गरेको खुलासा भएको हो। मूलत कर छलीको उद्देश्यले उनीहरूले विदेशी बैङ्कमा रकम राखेको र लगानी गरेको प्रष्ट छ। गैर आवासीय नेपालीलाई चाहिँ विदेशमा लगानी गर्न छुट छ, तर उनीहरूको स्रोतबारे स्पष्ट हुन जरुरी छ। विदेशी बैङ्कमा पैसा राख्ने र वैदेशिक लगानी भन्दै त्यही रकम नेपाल भित्र्याउने गरेको रहस्य समेत सार्वजनिक भएको छ। विदेशमा अवैध लगानी गरेर कमाएको अकुत पैसा नेपाल भित्र्याउन उनीहरूले ठूलो चलखेल गर्ने गरेका छन्। कसको पैसा, कहाँ लगानी? उपेन्द्र महतो र उनको परिवार। गैर आवासीय नेपाली संघ एनआरएनका पूर्व अध्यक्ष एवं व्यवसायी उपेन्द्र महतो र उनको परिवारले बेलायत, आइल्यान्ड, साइप्रस, बेलारुस र भारतमा लगानी गरेका छन्। महतोकी श्रीमती समता र व्यापार साझेदार निरज गोविन्द श्रेष्ठका नाममा महतोले विदेशमा लगानी गरेका हुन्। त्यस्तै उपेन्द्रका भाइ वीरेन्द्रको बेलारुसमा लगानी छ। वीरेन्द्र पूर्व सांसद एवं संघीय समाजवादी फोरमका केन्द्रीय सदस्य हुन्। अजय राज सुमार्गी र उनका सारथी। व्यवसायी अजय राज सुमार्गीको साइप्रस स्थित एयरबेल सर्भिसेस लिमिटेड कम्पनीमा लगानी छ, जहाँ नेपाल स्थित सुमार्गीको कम्पनी मुक्तिश्री प्रालीमा काम गर्ने अर्जुन शर्मासँगै 12 विदेशीको लगानी छ। चौधरी परिवार। अरुण कुमार चौधरी, उनकी श्रीमती शिला, छोरा करण र सुरभान्सको नाममा ब्रिटिस भर्जिन आइल्यान्डमा लगानी रहेको खुलेको छ। कङ्ग्रेस नेता बजगाई। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य राजेन्द्र बजगाईको बेलायतमा लगानी भएको खुलेको छ। उनको कम्पनीमा बेलायत निवासी लेखनाथ पाण्डे र ब्रिटिस नागरिक म्यागी मगवायाको सेयर छ। उनी पर्यटन व्यवसायी पनि हुन्। उनले अस्ट्रेलियन सिल्भर हेरिटेज समूहसँग साझेदारी गरी तीन देशमा विभिन्न कम्पनी खोलेर नेपालमा लगानी ल्याएको देखिन्छ। बजगाईसँग साझेदारीमा होटल तथा क्यासिनो सञ्चालन गर्ने गरी 3 पटकमा 3.78 अर्ब रुपियाँ नेपालमा लगानी भएको छ, जुन लगानी हङकङ, ब्रिटिस भर्जिन आइल्यान्ड र बेलायतका 3 कम्पनीसँग सम्बन्धित छ। यी त केही खास चर्चित व्यक्ति मात्रै हुन् जसले अवैध रूपमा विदेशमा लगानी गरेका छन् र विदेशबाट वैदेशिक लगानी भन्दै नेपालमा रकम ल्याउने गरेका छन्। यिनीहरूसँगै व्यवसायी राजेन्द्र कुमार काब्रा र उनकी श्रीमती रेखासँगै नामै नसुनेका थुप्रैको विदेशमा लगानी भएको तथ्य फेला परेको छ। नवाङ डोल्मा, उमादेवी सिंहानिया, रिनुका प्रधान, पुनम प्रधान, मिलन काजी ताम्राकार लगायत प्राध्यापक डाक्टरको पनि विदेशमा लगानी भएको फेला परेको छ। कानून त नेपालीले विदेशमा लगानी गर्न पाउँदैनन्। गैर आवासीय नेपालीले चाहिँ विदेशमा उद्योग चलाउन पाउँछन्, तर त्यसको स्रोत स्पष्ट हुनुपर्छ।
र विदेशमा कमाएको रकम नेपाल ल्याउने कुरा झन् अप्ठ्यारो छ। अवैध रूपमा कमाएको पैसा नेपाल ल्याउन व्यापारीले वैदेशिक सहयोगको बहाना बनाउने गरेका छन्, जसका लागि उनीहरूले ठूलो आर्थिक चलखेल गर्ने गरेको चर्चा यस अघि पनि हुँदै आएको थियो। अहिले विदेशमा लगानी भएको भनेर रिपोर्ट सार्वजनिक भएपछि सरकारी निकाय सँगै सम्बन्धित व्यक्तिले पनि आफ्नो प्रतिक्रिया दिएका छन्। यसबारे चर्चा गर्नेछौ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, नेपालीले अवैध रूपमा अरबौं रुपैयाँ विदेशमा लगानी गरेको तथ्य सार्वजनिक भएपछि तरङ्ग उत्पन्न भएको छ। कानूनले बन्देज लगाएको विदेशमा लगानी गर्नुको नियत भनेको कर छलिने रहेको स्पष्ट छ। यसबारे नेपाल राष्ट्र बैङ्क र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आपत्ति जनाएको छ भने विदेशमा लगानी गरेका भनिएकाले आफ्नो बचाउको प्रयास गरेका छन्। नेपालीको विदेशमा लगानी बारे सार्वजनिक भएको रिपोर्ट बारे सरोकारवालाको प्रतिक्रिया सहितको यो सामग्री अबको क्रममा। नेपालमा व्यापारी व्यवसायी सँगै नेता प्राध्यापक डाक्टर एवं नामै नसुनेकाको विदेशमा अरबौं लगानी भएको तथ्यले नेपालको अर्थ जगत गर्माएको छ। 55 जना नेपालीले विश्वका विभिन्न बैङ्कमा अवैध रकम राखेको एवं लगानी गरेको तथ्य सार्वजनिक भएपछि यसबारे सरकारवाला सरकारी निकायसँगै सम्बन्धितहरूले प्रतिक्रिया दिएका छन्। कर छली गर्न विदेशमा लगानी गरेकोमा मुछिएका व्यवसायी चन्द्र ढकालले बिहिबार पत्रकार सम्मेलन गरेर प्रतिक्रिया दिएका छन्। आइएमई ग्रुपका अध्यक्ष ढकालले कुनै पनि ट्याक्स हेभन अर्थात् कर छली मुलुकबाट आफूले लगानी नभित्र्याएको दावी गरेका छन्। हाम्रो कुनै पनि स्विस ब्याङ्कमा खाता छैन, हाम्रो कुनै पनि ट्याक्स हेभन मुलुकमा कम्पनी दर्ता भएको चाहिँ छैन र हाम्रो समूहले प्रवर्तन गरेका कुनै पनि कम्पनीमा ट्याक्स हेभन मुलुकबाट लगानी आएको छैन भन्ने कुरा पनि म यहाँहरूसँग चाहिँ राख्न चाहन्छु। कानुनले दिएका अधिकारहरू प्रयोग गरी पुरै प्रक्रियाको पालना गरेर बेलायतमा खोलिएको एउटा कम्पनीको विषयलाई जोडेर हामी माथि गम्भीर भ्रम सिर्जना गरी हाम्रो सार्वजनिक छविमा क्षति पुर्याएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी यसमा गम्भीर आपत्ति समेत प्रकट गर्दछौँ। नेपालमा रेमिट्यान्स भित्र्याउन सहयोग गरिरहेको बताउँदै ढकालले स्विस बैङ्कमा आफ्नो खाता नभएको र बेलायतमा चाहिँ राष्ट्र बैङ्कको अनुमतिमा कम्पनी सञ्चालन गरेको बताएका छन्। वास्तवमा चाहिँ बेलायतमा चाहिँ एक पाउन्डको चाहिँ कम्पनी, एक पाउन्डमा चाहिँ कम्पनी खोल्ने चाहिँ प्रावधान चाहिँ छ र त्यो चाहिँ रेमिट्यान्स पर्पोजको लागि वास्तवमा एक पाउन्डमा यहाँ मैले यहाँ तल चाहिँ डिटेलमा त्यो सनप्रिन्ट के भन्ने चाहिँ भनेर तल नाम पनि उल्लेख गरेको छ। त्यो कम्पनी एक पाउन्डको कम्पनी आइएमई युके लिमिटेड भनेर ट्रान्सफर गरेर वास्तवमा त्यसको जुन एउटा इन्फर्मल सेक्टरबाट जुन एउटा चाहिँ तपाईँको यो रेमिट्यान्स आउने गरेको चाहिँ अवस्थालाई साँच्चै भन्नाले चाहिँ एउटा फर्मल सेक्टरबाट चाहिँ ल्याउन चाहिँ सुरु गरेको जुन एउटा काम भन्नाले हामीले चाहिँ सुरु गऱ्यौँ। त्यस्तै विदेशमा लगानी गरेको आरोप लागेका कङ्ग्रेस नेता राजेन्द्र बजगाईले पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्विट्जरल्यान्डमा कम्पनी खोलेको तर लगानी नगरेको दावी गरेका छन्। मेरो सवालमा त स्विट्जरल्यान्ड चाहिँ लाइफमा एकचोटि मात्रै गएको हो, त्यो पनि रिसेन्टली। अनि स्विट्जरल्यान्डमा काहीँ अथवा स्विट्जरल्यान्ड बाहेक संसारभरि नै मेरो चाहिँ कुनै पनि खातामा पैसा रकम नेपालबाट लगेको पुष्टि हुन्छ भने म चाहिँ राज्यले प्रचलित राज्यको कानुन अनुरूप चाहिँ सजाय भोग्न म तयार छु, त त्यो सत्य होइन। र 2004 नेपाल आउने पर्यटकहरूले चाहिँ बढी सामिप्यता भएपछि हामीले एउटा चाहिँ कम्पनी दर्ता क्रममा एक पाउन्डमा कम्पनी दर्ता गरेको थियो। त्यो मेरो एउटा चाहिँ पेपर चाहिँ पासपोर्टको फोटोकपी मात्रै प्रदान गरिएको थियो, न यहाँबाट पैसा लागेको छ, केही पनि छैन। स्किल मात्रै हो, हामीले इमेलमा स्किल पठाउँछौँ, आइडिनेरी बनाउँछौँ, नेपालमा पर्यटक भित्राउने काम गरिएको छ, बाँकी त नेपालमा वैदेशिक लगानीको लागि काम गरेर बसेका मान्छे हो हामी, होइन। त्यसले गर्दाखेरि अरू तमाम भ्रष्टाचारहरू खोजे हुन्छ है, हामीसँग नेपालको धरतीलाई टेकेर यसलाई लत्याएर यसलाई उपभोग गरेर यहाँबाट बाहिर पैसा लाने परिकल्पना पनि सोच पनि कहीँ आउँदैन जिन्दगीमा। पहिलो कुरा त नेपालीले विदेशमा लगानी गर्नै पाइँदैन, गरे पनि त्यसका धेरै प्रक्रिया छन्। नेपाल राष्ट्र बैङ्कको अनुमति बिना
कुनै देशमा लगानी गर्न पाइँदैन। अहिले सार्वजनिक भएको रिपोर्टमाथि राष्ट्र बैङ्कले अनुगमन गर्ने जनाएको छ। राष्ट्र बैङ्कका कार्यकारी निर्देशक नरबहादुर थापाले अनुगमनपछि गल्ती ठहरिएकालाई कारवाही गर्ने बताएका छन्। यसका चाहिँ दुईवटा पाटा छन्। एउटा के छ भने नेपालको कानुनले नेपाली नागरिकलाई नेपालबाट विदेशमा चाहिँ पैसा जम्मा गर्न दिँदैन। यो चाहिँ हाम्रो पुँजी खाता चाहिँ पूर्ण रूपमा चाहिँ परिवर्तन बनाएको चाहिँ छैन। तर विदेशमा कोही नेपालीले काम गरिराखेको छ, व्यवसाय गरिराखेको छ भने व्यवसाय गर्न र अन्य क्रियाकलाप अगाडि बढाउन ब्याङ्कमा त खाता त खोल्नु पर्यो। त्यसले अहिले नेपालले चाहिँ खुल्ला अर्थतन्त्र चलाइराखेको छ, नेपालीहरू ठुलो सङ्ख्यामा विदेशमा चाहिँ गइराखेको अवस्था पनि छ। के अमेरिका, के अस्ट्रेलिया, के कतिपय युरोपियन मुलुकहरू, त्यो क्रममा कुनै नेपालीले विदेशमा काम व्यवसाय गरेर कुनै आय आर्जन गरेको छ भने विदेशमा विदेशी ब्याङ्कमा खाता हुनु त्यो हिसाब किताबले सामान्य चाहिँ मान्नुपर्ने हुन्छ। तर नेपालको कानुनले नेपालमा काम गरिराखेको, नेपालमा व्यवसाय गरिराखेको व्यक्तिले चाहिँ नेपालबाट विदेशमा पैसा लान पाउँदैन। गैर आवासीय नेपालीलाई चाहिँ विदेशमा लगानी गर्न छुट छ, तर उनीहरूले स्रोत स्पष्ट पार्नुपर्छ। नेपालीले विदेशमा लगानी गर्नु सरासर गलत भएको र त्यो कर छलीको नियतबाट प्रेरित भएको स्पष्ट हुने बताउँछन् सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सूचना अधिकारी विनोद लामिछाने। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 रोकेको हो। त्यो अब त्यो चाहिँ एक लगानी त एक नम्बरी पनि लगानी हुन्छ। यसले चाहिँ के भने एक नम्बरी लगानी पनि त्यो कानुनले निषेध गरे हुनाले त्यो गैर कानुनी काम हो। तर अब त्यो गैर कानुनी काम एक नम्बरी पैसा लगानी गर्ने काम भनेपछि यो ऐनले नै त्यसलाई कसले कारवाही गर्ने, के दण्ड गर्ने भन्ने कुरा यही ऐनले गरेको हुन्छ। त्यही निकायले हेर्ने विषय हो यो चाहिँ। एक नम्बरी लगानी गरेको विषय छ भने होइन, दुई नम्बरी लगानी गरेको छ भनेदेखि चाहिँ यो त जहाँसुकै गरे पनि ऐनले समाउँछ। खोज पत्रकारिता केन्द्रको रिपोर्ट अनुसार विदेशमा पैसा राख्न विदेशी नागरिकले नेपाली नागरिकताको प्रयोग गरेको समेत उल्लेख छ, जुन असामान्य कुरा हो। नेपाली नागरिकताकै दुरुपयोग गरेर अवैध धन कमाउने र नेपाल ल्याउन खोज्ने लगायत कानुन विपरीत विदेशमा लगानी गर्नेमाथि कारवाही होस् भन्ने जनचाहना छ। नेपालको कानुन राष्ट्र बैङ्क र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गलत भनिरहँदा पनि विदेशमा लगानी गरेको भनिएकाले आफूलाई बचाउने प्रयास गरेका छन्, जुन स्वाभाविकै पनि होला। तर ऐन अनुसार विदेशमा लगानी गरेको प्रमाण फेला परे जेल सजायसम्म हुनेछ। कानुनमा स्पष्ट उल्लेख छ कि नेपालभित्र वा बाहिर जहाँसुकै रहे बसेका नेपाली नागरिक र नेपालभित्र स्थापित भएको सङ्गठित संस्थाले विदेशमा लगानी गर्न पाउने छैनन्। जोगिन खोज्नेले नेपालमा रेमिटेन्स बढाउन वा पर्यटन प्रवर्धन गर्न विदेशमा कम्पनी खोलेको दावी गरेका छन्। कानुन विपरीत गर्नेलाई कारवाहीको दायरामा ल्याउन खोज पत्रकारिता केन्द्रले ल्याएको तथ्यमाथि सरकारले थप छानबिन गर्नुपर्नेछ। सञ्चार क्षेत्रले बाहिर ल्याएको कालो धनको यो तथ्यमाथि बहस भन्दा बढी छानबिन जरुरी छ। हवस् त, आजलाई पावर न्यूज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।